हेलो गाइज मैले प्रिभियसको भिडियोमा चाहिँ युआइपाथ कसरी इन्स्टल गर्ने भनेर मैले त्यसमा बनाएको थिएँ। यो भिडियोको बनाउनुको कारण चाहिँ अब लगभग एउटा रियल टाइम एप्लिकेसनमै हेरिदिउँ न त कसरी चाहिँ युआइपाथ हेल्पफुल छ मान्छेलाई। जस्तै अब डाटा इन्ट्री नै भयो, डाटा इन्ट्रीहरू त धेरै ठाउँबाट डाटाहरू इन्टर गर्नुपर्ने हुन्छ। अन्त डाटा इन्ट्रीकै लागि पनि ब्याकग्राउन्ड चाहिँ हल्का यो गरिदिनु होला लास्टै ल्याङ अब। अनि यो चाहिँ अब कस्तो भन्दाखेरि अटोमेट डाटा इन्ट्रीहरू अब जस्तै हाम्रो एक्सेल फाइलमा हुन्छ डाटा, त्यो एक्सेल फाइलको डाटालाई चाहिँ लगेर एउटा वेब फर्म अथवा जस्तै थर्ड पार्टी एप्लिकेसनै हुन्छ, जस्तै ब्याङ्किङहरूको एप्लिकेसन भयो अथवा अरू एप्लिकेसन भयो जुनमा चाहिँ डाटा इन्ट्रीहरूको काम हुन्छ। त्यसलाई चाहिँ मान्छेहरू भन्दा पनि मान्छेहरूले त रिपिटेटिभ टास्कहरू एकदम टिडियस हुन्छ। त्यसको सट्टा यो युआइपाथको रोबोट आरपिए युज गरेर चाहिँ कसरी हामीले यसको रिटर्न अफ इन्भेस्टमेन्ट पाउन सक्छौँ, कति टाइम सेभ हुन्छ, त्यो सबै चाहिँ यो भिडियोमा भन्न गइरहेको छु। म यसको फुल स्क्रैचै सिकाउने चाहिँ नेक्स्ट पार्टमा सिकाउँछु। यसमा चाहिँ जस्ट म डेमोको रूपमा मात्रै देखाउन गइरहेको छु। सो माथि झारिदिउँ होइन, मिनिमाइज गरौँ, हाम्रो स्टुडियोमा जाउँ। स्टुडियो भन्दा नि पहिले यसमा यो चाहिँ मेरो एउटा कोग्निटोको एउटा जस्ट फर्म बनाएँ। यो फर्ममा चाहिँ तपाईँहरूको डाटाहरू इन्टर गर्ने, अब फर्स्ट नेम भयो, फुल नेम पछाडि डेट अफ बर्थ, यो जस्ट डाटा इन्ट्रीको लागि मात्रै गरेको हो, धेरै उयो छैन। इमेल भयो, अब यो भनेको रेडियो बटन भयो, अब यो भयो। अब प्रायः मान्छेहरूले डाटा इन्ट्री गर्दाखेरि चाहिँ तपाईँहरूको एक्सेलबाट हेर्दै यो फुल नेम हाल्नु पऱ्यो, त्यहाँबाट यो हाल्नु पऱ्यो, त्यहाँबाट यो हाल्नु पऱ्यो। मिनिमम पनि यो एउटा फर्म भर्नलाई लगभग मान्छेलाई 1 मिनट जस्तो चाहिँ लाग्छ। एउटा फर्म भर्नलाई 1 मिनट भनेपछि मेरो यहाँनिर 8वटा जति फर्म होला। 8वटा फर्महरू भर्नलाई तपाईँको 8 मिनटदेखि 10 मिनट लाग्छ मान्छेलाई, त्यो पनि तुफानमा गर्दाखेरि। अब रोबोटले चाहिँ कति छिटो यसको टाइम घटाउँछ हेर्नुहोस्। अब यहाँ चाहिँ मेरो एक्सेलको फाइल चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर छ डेस्कटपमा होइन, यहाँनिर छ एक्सेलको फाइल चाहिँ। यो चाहिँ मेरो एक्सेलको फाइल हो, यहाँ रेकर्ड किपिङमा पनि देख्न सक्नुहुन्छ। यसलाई लेफ्टमा लगिदिन्छु म, अब यसलाई राइटमा लगिदिन्छु। अब फुल नेम भनेको यो भयो, बर्थ प्लेस भनेको यो भयो, कन्ट्री भनेको यो भयो, जेन्डर भनेको मेल अथवा फिमेल, यसरी गरेको छु। अब यो चाहिँ कन्डिसन लाएर म त्यहाँ चेक गर्छु। इमेल एड्रेस भनेको चाहिँ यो भयो, इमेल एड्रेसमा चाहिँ यो हुन्छ, यो हुन्छ, यो हुन्छ। पासपोर्ट छ कि छैन भनेर, अब पासपोर्टको लागि चाहिँ यो ड्रप डाउन बटन हो, ड्रप डाउन बटनमा यस पनि छ, एउटा नो पनि छ। सो यो जम्मै काम चाहिँ यसले अटोमेटिकल्ली यो एक्सेल सिट ओपन गरेर यहाँबाट डाटा चाहिँ यसमा फिल गरेर अनि सबै डाटा सेभ गर्छ। यो चाहिँ मेरो युज केस जस्तै हो। अब लेट्स रन, सुरुबाटै रन गरिदिउँ न त। यो भने चाहिँ युआइपाथको भइगयो। यहाँनिर मैले एप्लिकेसन स्कोप गरेको छु, रिड रेन्ज गरेको छु, इच टेबल रोमा गरेको छु, ओपन ब्राउजर गरेको छु, ब्राउजरमा अब म्याक्सिमाइज यो भयो, यो भयो। यति हो फ्लो चाहिँ। यसको पुरै फ्लो चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु। अहिले चाहिँ जस्ट डेमोको रूपमा अब यसलाई रन गरेँ मैले। रन गरेपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि यो म्याक्सिमाइज गरौँ विन्डोलाई, त्यो फर्ममा लग्यो, त्यो फर्ममा लगेर अब उसको काम आफै गर्छ। मैले केही डाटा इन्ट्री गर्नु पर्दैन, एक्सेल खोल्दै डाटा रिड गर्दै त्यो फर्ममा उसले एक्सट्र्याक्ट गरेर डाटा इन्सर्ट गर्छ। लगभग 8:40तिरैबाट थाल्यो हामीले। 8वटा फर्मको अब कति टाइममा चाहिँ घटाउँदो रहेछ, लगभग 40-41 रन गरिरहेको छ। डाटाहरू उसले एक्सेल सिटबाट हालिरहेको छ। यो चाहिँ सबै रोबोटले गरिरहेको छ, मैले केही पनि युज गरेको छुइनँ। मैले बेसिक एउटा फ्लो बनाइरहेको छु, त्यो फ्लोमै चाहिँ रन भइरहेको हो। यसको म फुल भिडियो चाहिँ यो कसरी रन गराउने, कसरी चलाउने, के गर्ने, यो कसरी उयो गर्ने चाहिँ म अर्को भिडियोमा बनाउने छु। सो यो चाहिँ जस्ट सिम्पल डेमो
टाइपकोमा मात्रै हो। अब हाम्रो डाटाहरू सबै भरिदिइसकेको छ फर्ममा UiPath युज गरेर। लगभग 1 मिनेट 17 सेकेन्डमा चाहिँ तपाईँहरूको 8वटा फर्म चाहिँ यसले भरिदिएको छ भनेपछि टाइम पनि त्यसरी घट्यो। सो आजको लागि चाहिँ यति नै हो। नेक्स्ट भिडियोमा म हजुरहरूलाई कसरी चाहिँ यो रन गरेर चलाउने, कसरी चाहिँ यो फ्लोहरू बनाउने फ्रम स्क्रैच 0देखि नै सिकाउने छु। सो स्टे ट्युन्ड, डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब एन्ड थ्याङ्क यू।